म त्यो गीतसँग रिलेटेड मेरो नयाँ गोमबाट एउटा सानो लिरिकल आकापेला भन्न चाहन्छु. सबैजनालाई ध्यान दिएर सुनिनुहोस् है त. एक चुनौट खाउन साउनी अनि लेखिदिनुहोस् खातामा, म त बेरोजगार नेपाली विश्वास लक्ष्मी मातामा. म दिनभरि पसिना खलखल, बेलुका रक्सीको तल तल, सङ्घर्षको बाटो हिँड्दा कति चुनियो यहाँ चप्पल. हामी लाटो नेपाली, हामी बहिरो नेपाली, हामी अन्धो नेपाली, तर उठाउँछौँ झन्डा यसपालि, हो कि होइन? ओ मेरो साथी, यहाँ कोही छैन साथी, तर हात हुनुपर्छ सुल्तान मन्त्रीको माथि. डढेलो होइन यो त आगो परालको, डक्टरको भन्दा मान्छ बढी जग्गा दलालको. पुर्ख्यौली साँझ फुलबारी सजाउने, हातैले छोरी पिटी बुहारी तर्साउने. टुहुरो हामी छैनन् राजा रानी, मिलेका छन् दुवै यहाँ बक्सी र धामी. ओ लाटो नेपाली तिमी सुन नेपाली, ओ बहिरो नेपाली तिमी हेर नेपाली, ओ अन्धो नेपाली तिमी सुन नेपाली, अब बोल सुन अनि हेर. हाम्रो ठुल्दाई खाडीमा छ, हामी सबैको ठुल्दाई खाडीमा छ, त्यसैले भाउजू पनि रङ्गीन सजिएर त्यो साडीमा छ. बाबाको पेन्सन पट्टा मसँग, आमाको जीवन बिमा छ, सान भाइलाई खेराउलाको त्यो मन पर्दैन, त्यसैले मासुको खिमा छ. साधारण सपना यो नेपाली सपना, त्यो सपनालाई खाल्टो खनेर दफना र हकिकतलाई अपना अनि खोज्दै हिँड्ने खजाना. यस्तै हुन्छ पाँचजना कुल्ली र फेला हुन्छ नाइके छजना. बाबाको अब्बल पुत्र, आमाको अङ्गारा पुत्र, टोल छिमेकी घर परिवार बच्चा बुढीको मङ्गल सूत्र छ यहाँ धरौती, मुटु काट्ने करौती, कस्तो दिनमा जन्मेछु भगवान् किन लागेछ पनौती. नो टेन्सन बाउको पेन्सनले रक्सीको जर्किन, ठाडो घाँटी हान्ने अल्लाहारे हरू मेरो घर थिइन्, बेसालयमा हर दिन, आफू एसएलसी फेल भए पनि केटी पढेको नर्सिङ चाहिन्छ उसलाई भर्छ. समाजको तितो यथार्थ, आफू एसएलसी फेल भए पनि केटी पढेको नर्सिङ चाहिन्छ उसलाई भर्छ. That's really bad. तर यस्तै सोसियल इस्युजसँग सान्दर्भिक गीतहरू म गाउन चाहन्छु आज, र आजभन्दा तिन चार वर्ष अगाडि लेखेको थिएँ त्यो गीत गाउन चाहन्छु सम्पूर्ण मेरो बेनीको साथीहरूको लागि. साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो. रगतले लटपट जब मेरो गोली जस्तो बोली चल्छ. अब यही कुरा मैले मेरो गीतको मार्फतबाट गर्दाखेरि बयान अश्लील हुन्छ, मेरो निर्दोष शब्दको चयन अनि उठ्छ मलाई रिस, उठ्छ मलाई रिस, लुच्छु आफ्नै कपाल, हुन्छु म ठिस कुनै सामाजिक बिस होइन केस नम्बर 400. आफ्नो खल्डीबाट मोबाइल निकालेर मोबाइलको लाइट बाँधिदिनु छ, आजको रङ्गीन वातावरण अझै बढी रमाइलो गरिदिनुहोस्. Come on everybody, baby, yeah. यति नै हो त बेनीको पावर, अझै बढी झिलिमिली चाहियो. हाम्रो देशमा श्रीमान कुलमात घिसिङजी आइसक्नु भएछ, त्यसको मतलब सबैको घर घरबाट लोड सेडिङको प्रब्लम हटिसकेको छ. लोभी नगरीकन सम्पूर्ण बेनीको दाजुभाइ दिदीबहिनी खोल्नेबाट मोबाइल निकालिदिनुहोस् र लाइट बाँधिदिनुहोस्. सेफ फोन यो साइडमा अलिकति चकिलो बलिरहेको छ, पिछातिर अलिकति धमिलो छ, अगाडिपट्टि नजिक बलिदिनु पऱ्यो. दामी दामी दामी, यही हो तरिका, र गीतको स्टार्टिङदेखिबाट एन्डिङसम्म यही तरिका भयो भने दामी हुन्छ है. र मैले तपाईँलाई लाइट किन बाँधिनु भनेको भन्नुभएको भनेको भन्दाखेरि, अब आउने गीत चाहिँ मेरो फर्स्ट गीत हो र सम्पूर्ण वीर गोर्खालीहरूको लागि डेडिकेट गर्न गइरहेको छु म. यो चाहिँ मेरो सोल्टाको लागि